सदस्य रमेश कुमार बिराजीमा अगाडि आएर भाषण गर्न गर्दिन अनुरोध गर्दछु। लेखा समिति विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण शेर सदस्यज्यूहरू तथा यस संस्थाका कर्मठ र यज्ञ इमान्दार कर्मचारी साथीहरूमा जय सहकारी न्यानो अभिवादन। विगतका वर्षहरूमा नै यस वर्षमा पनि हाम्रा बिहानी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आज सबतीर्थ गणेश मन्दिरको प्राङ्गणमा बडो उत्सवका साथ वातावरणका साथ आफ्नो 16 साधारण सभा मनाउँदैछ। विभिन्न समयहरूमा बिच अवरोधहरूको खोजी गर्दै सहकारी आन्दोलनलाई टेवा पुर्याउने काम गर्दा गर्दै संस्थाले 15 वर्ष बिताइसकेको छ। विभिन्न आरोप अवरोध पार गर्दै आज हामी यस संस्थाका 16 वार्षिक साधारण सभाकामा प्रवेश गरेका छौँ। यहाँहरूको अपार स्नेह, सहयोग र सद्भाव बिना यो पक्कै पनि सम्भव थिएन। तसर्थ यस कार्यक्रममा सहयोग पुर्याउन हुने सम्पूर्ण सरकारवालाहरूमा म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आफ्नो अमूल्य र व्यस्त समय बावजुद पनि संस्थाको वार्षिक साधारण सभामा गरिमय उपस्थित भई कार्यक्रमहरूलाई सफल पार्दै यस सभाको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि सञ्चालक समिति, लेखा समिति, छिमेकी सहकारी संस्था अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरूमा पुनः स्वागत अभिवादन प्रकटाउन चाहन्छु। साथै भविष्यमा समेत यहाँहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै कार्यक्रमको पुनः अवधिभर धैर्यतापूर्वक बस्नका लागि अनुरोध गर्दै यो छोटो स्वागत मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद। जय बिहानी, जय सहकारी। समिति, ऋण समितिको बल प्रयास र त्योभन्दा पनि सबैभन्दा पहिला शेर धनीहरूको सहयोग साथ सहयोगले गर्दाखेरि आज बिहानी 15 वर्ष पार गरेर 16 वर्षमा प्रवेश गरेको छ। र अब हामी यसै गरी यो कार्यक्रमहरूलाई करिब करिब छोटाउँदै जानेछौँ। र अब यसै गरी यस बिहानी बहुउद्देश्य सहकारी संस्थाका सचिव श्री श्यामबहादुर कार्कीज्यूबाट सचिवको प्रतिवेदन पेश गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। हामी बहुउद्देश्यीय सहकारी संस्थाले 15 वर्ष पुरा गरी 16 वर्षमा प्रवेश गरिरहँदा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको सहकारी संस्थाप्रतिको एकबद्धतालाई आज हामी काठमाडौँ जिल्लाको उत्तरी भेग तारकेश्वर र टोखा नगरपालिकालाई आफ्नो कार्यक्षेत्र बनाई आफ्नो भूमिका महत्त्वपूर्ण बनाउँदै आफ्नो सदस्यहरूलाई सेवा प्रदान गर्दै आइरहेका यस कार्यक्रममा राख्न चाहन्छु। यस संस्थाबाट कारोबार गर्नुहुने सेवाग्राही सदस्यहरू, कर्मचारीहरू, शुभचिन्तक तथा सल्लाहकारज्यूहरू र यस संस्थाका कारोबार गर्न चाहने इच्छुकहरूको माया र निगरानीले नै यस सहकारी संस्था ख्याति बढेको छ। अब म यस संस्थाको 15 वार्षिक साधारण सभाबाट अनुमोदन भएका विषयहरूको संक्षिप्त जानकारी गराउन चाहन्छु। यस संस्थाको 15 वार्षिक
वार्षिक कार्यक्रम तथा अधिवेशन दियालो फुडल्यान्ड शेषमती प्राली ताकेश्वर नगरपालिका 11 नेपाल टार काठमाडौँमा यस संस्थाको अध्यक्ष श्री हरि अधिकारीको सभापतित्वमा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त कार्यक्रम वार्षिक कार्यक्रममा पारित भएका कार्यक्रमहरूको संक्षिप्त विवरण निम्नअनुसार भएको व्यवहार यस सभामा प्रस्तुत गर्न चाहन्छु। एक, सञ्चालक समितिको तर्फबाट सचिवको वार्षिक प्रतिवेदन सरसम्मद्वारा पारित गरियो। दुई, सञ्चालक समितिको तर्फबाट कोषाध्यक्षको वार्षिक प्रतिवेदन तथा वासलात अनुमोदन गर्ने कार्य सर्वसम्म बैठकबाट पारित गरियो। तिन, लेखा समितिको वार्षिक प्रतिवेदन बैठकबाट सर्वसम्मत पारित गरियो। चार, सञ्चालक समितिका तर्फबाट अध्यक्षको 2077-78 कार्य प्रगति प्रतिवेदन बैठकमा राख्दा बैठकबाट सर्वसम्मत अनुमोदन गरियो। पाँच, अब 2078-79 लेखा परीक्षणको लागि लेखा परीक्षण श्री निरञ्जन गौतम एन्ड कम्पनीलाई नियुक्ति गरियो र निजको पारिश्रमिक 50,000 दिनका लागि बैठकबाट पारित गरियो। छ, वार्षिक कार्यक्रमको माइनोट सदरका लागि सञ्चालक समितिको तर्फबाट सबै सञ्चालक सदस्यहरू तथा सेयर सदस्यहरूबाट 12 सदस्य चयन गरी वार्षिक कार्यक्रमको माइनोट सदर गरियो। सात, सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको निर्वाचन कार्यक्रम सञ्चालन गरी पुरानो समितिलाई नै पुनर्निरन्तरता दिइयो। मिति 2078 श्रावण 1 2079 असार मसान्तसम्म यस संस्थाको दैनिक क्रियाकलाप सञ्चालनको लागि गठन भएको कार्य समिति र अन्य उपसमितिको बैठक सङ्ख्या, सञ्चालक समितिको बैठक सङ्ख्या 13, लेखा समितिको बैठक सङ्ख्या 3, ऋण उपसमितिको बैठक सङ्ख्या 6, व्यवस्थापन समिति बैठकहरू नियमित रूपमा सञ्चालन। अब 2078-4 2079 मङ्सिर मसान्तसम्म निधन भएका शेर सदस्यहरू र भुक्तान गरिएको राहत रकमको विवरण। मृतक सदस्यहरू सानुबाबु श्रेष्ठ तारकेश्वर 1 साङ्ला राहत रकम 20,000, उहाँको शेयर नामसारी विमला श्रेष्ठ श्रीमतीको नाममा गरिएको। अन्ता कुँवर तारकेश्वर 1 साङ्ला राहत रकम 20,000, उहाँको श्रीमान प्रदीप कुँवरको नाममा गरिएको। कमलबहादुर तिमलसिन्हा तारकेश्वर 1 साङ्ला 20,000, कान्छी तिमलसिन्हा श्रीमतीको नाममा गरिएको। अन्तमा संस्थाको वार्षिक प्रतिवेदन तथा अध्यक्षको प्रतिवेदन तथा संस्थाका लेखा परीक्षण श्री निरञ्जन गौतम एन्ड गौतम कम्पनी बर्खु काठमाडौँबाट तयार पारिएको प्रतिवेदनबाट प्रस्तुत हुनेछ भन्ने पूर्ण विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय बिहानी, जय सरकारी, नमस्ते। बहुद्देशीय सहकारी संस्थाका सचिव श्री श्यामबहादुर कार्कीज्यूलाई, अब त्यस्तै यस बिहानी बहुद्देशीय सहकारी संस्थाका कोषाध्यक्ष श्री काशीराम केसीज्यूलाई आफ्नो प्रतिवेदन पढेर सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू तथा यस संस्थाका कर्मठ एवं इमान्दार कर्मचारीहरूमा अभिवादन टक्र्याउन चाहन्छु। सदस्य महानुभावहरू, यस संस्था आज 15 पुरा गरी 16 प्रवेश गरिसकेको छ। यो संस्था सम्पूर्ण शेयरधनी सदस्यहरूको माया, ममता, सल्लाह, सुझाव, सहयोग र रेखदेखबाट आजको अवस्थामा आइपुगेको छ। यस सहकारी संस्थाले तपाईँहरूको खर्चबाट बचेको रकम तपाईँहरूकै घर दैलोबाट सङ्कलन गर्दै आइरहेको छ, जसले गर्दा बचतका रकम दिनौदिन बढ्दै गइरहेको छ। संस्थाको तर्फबाट पनि सदस्यहरूलाई दिन सक्ने वित्तीय सेवाहरू निरन्तर रूपमा प्रदान गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छु। यस सहकारी संस्थाले आफ्नो सेवा क्षेत्रमा रहेका सदस्यहरूलाई सरल र सहज रूपमा वित्तीय सेवा उपलब्ध गराई सदस्यहरूको आर्थिक उन्नति गर्न वरदान साबित भएको छ। यो सहकारी पशुपालन, कृषि व्यवसाय, व्यापार, उद्योग, घर जग्गा खरिद जस्ता आर्थिक क्रियाकलापका अतिरिक्त शिक्षा, वैदेशिक रोजगारी, औषधि उपचार समेत उपचारमा समेत सबैको साथी भएको छ। कुनै पनि व्यक्ति, परिवार तथा समाजको
विकासका लागि आर्थिक क्षेत्रको ठुलो भूमिका रहेको पाइन्छ। सहकारी क्षेत्र पनि समाजले समाजको अभिन्न अङ्ग भएकोले यसको विकासको लागि आर्थिक रूपमा सक्षम हुनुपर्दछ। हामी सबैको बचतले ठुलो रकम जम्मा हुने हुनाले उत्पादन क्षेत्र लगायत व्यापार व्यवसाय सञ्चालन गरेर आफ्नो आम्दानी बढाउन सक्दछौँ। यसरी हामी यस सहकारीमा आबद्ध व्यक्तिहरूले बचत गर्दै लैजाँदा हामी सबैलाई आवश्यक परेको रकम व्यवसाय सञ्चालन गर्न ऋण सहजै रूपमा लिन सकिने हुँदा व्यवसाय सञ्चालन लगायत अन्य काम गर्न सजिलो भइरहेको छ, जसले गर्दा यस आर्थिक वर्षमा हामीले कुल कारोबार करिब 24 करोड पुर्याउन सफल भएका छौँ। आर्थिक कारोबार लेखा परीक्षक श्री निरञ्जन गौतम एन्ड कम्पनीबाट तयार गरिएको लेखा परीक्षण प्रतिवेदन तथा यस संस्थाको अध्यक्ष श्री हरि अधिकारीको प्रतिवेदनमा पारित गरिदिनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। अन्त्यमा संस्थालाई पर्ने आर्थिक कठिनाइलाई मध्यनजर राखी संस्थासँग कारोबार गरेका सम्पूर्ण सदस्यहरूले आफ्नो दायित्व सदाझैँ पुरा गर्दै संस्थालाई आर्थिक रूपमा सबल र सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा लिँदै गत आर्थिक वर्ष 2078-79 को लेखा परीक्षक श्री निरञ्जन गौतम एन्ड कम्पनीबाट तयार गरिएको लेखा परीक्षण प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दै प्रतिवेदन यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी। बिहानी बहुतिसी सहकारी संस्थाले हाम्रो क्षेत्रमा रहेका विद्यालयहरूमा अति कमजोर र विपन्न विद्यार्थीहरूलाई छानेर एउटा शैक्षिक सामग्रीको जुन सहयोग गर्दै आइरहेको छ त्यसको लागि पनि म सबै विद्यालयहरूको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। अब यो सहकारी संस्थाकै बारेमा त मैले भन्दा धेरै रविन्द्र दाईले बढी बोल्नुहुन्छ अथवा हरिदाईलाई नै यो कुरा बढी थाहा छ। यद्यपि आजभोलि यो आर्थिक मन्दी छ, आर्थिक मन्दी भएका कारणले हाम्रो संस्था पनि पक्कै पनि त्यसबाट अछुतो छैन। त्यसबाट बस्नका लागि, त्यसबाट उम्कनका लागि संस्थाले जरुर एउटा योजना बनाएकै होला। त्यसको कुरा अहिले अध्यक्षज्यूको प्रतिवेदनमा आउला नभए अथवा यो बन्द सत्रमा त्यो छलफल होस् भन्ने पनि म एउटा शुभेच्छा प्रकट गर्दछु। र सँगसँगै बिहानी बहुद्देश्य सहकारी संस्था धेरै अगाडिदेखि, आज 15-16 वर्ष अगाडिदेखि हामी यहाँ साङ्लामा कार्यरत छौँ। साङ्लालाई कार्यक्षेत्र बनाएर उत्तर भेगमा हामी कार्यरत छौँ। यसको एउटा भवन हुनुपर्छ भन्ने कुरा आम सदस्यहरूको पनि चासो र यसको शुभचिन्तकहरूको पनि चासो हो। त्यो बारेमा पनि एउटा ठोस योजना सम्भवतः आज आएको होला, नभए यो अधिवेशनले एउटा योजना बनाओस् र एउटा भवनको कम्तीमा आफ्नो घरमा बसेको संस्थाको रूपमा हाम्रो यो संस्थालाई विकास गर्न सकौँ भन्ने थप शुभेच्छा र शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्गनुहोस्। हस्, धन्यवाद। दाजु सरले धेरै राम्रो कुराहरू भन्नुभयो त, शुभकामना पनि दिनुभयो। त्यस्तै शिवपुरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रविन्द्र केसीज्यूलाई आफ्नो सानो शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु। यो संस्था जन्मिँदाको अवस्थामा, अघि राज सरले भनिसक्नु भएको छ, यो उत्तरी भेगकै सम्भवतः मलाई लाग्छ बहुद्देशीय संस्थामा पहिलो संस्था नै हुनुपर्छ। तर यो संस्था जुन अवस्थामा आइरहेको छ, अहिले जुन हामी आर्थिक मन्दीका कुराहरू गरिरहेका छौँ, यो समस्याले हामी गाउँठाउँमा रहेका संस्थाहरूमा नपरेका होइनन्। तर यो संस्थामा जिम्मेवारी मलाई लाग्छ सञ्चालकहरू र त्यो समितिभित्र रहने सदस्यहरू मात्र होइनन्, यो सिङ्गो राष्ट्रको समस्या चलिरहेको छ अहिले। किनभने यो जुन हिजो कोभिडको महामारी, जुन भूकम्पबाट कोभिड हुँदै चाहिँ यो अवस्थामा आइरहेको छ, र अहिले सम्भवतः भन्दाखेरि यो राष्ट्रिय स्तरकै राजनीतिका कुराहरू गरिरहँदाखेरि पनि देशमा चलायमान रहने एउटा सिङ्गल सरकार नहुनका कारणले पनि, देशको आर्थिक गतिविधिका यो विभिन्न चलखेलका कारणले गर्दाखेरि पनि सिङ्गो देशमा यो तरलताको अवस्था छ। विश्वमा चलेका युद्धहरूका कारणले पनि यसको प्रभाव हामीलाई पनि परिरहेको छ। तर पनि मलाई लाग्छ हामी अझै पनि भन्दाखेरि गाउँठाउँमा रहेका कारणले पनि हाम्रा सदस्यहरू यही गाउँभित्र बसेको, यही भेगभित्र र यही क्षेत्रभित्र बसेको कारणले पनि हाम्रा सहकारीहरू सुरक्षित छन् भन्ने मैले महसुस गरेको छु। मैले त्यहाँ लेखा प्रतिवेदन पनि हेरेको छु, त्यो हेर्दाखेरिको अवस्थामा यो 16% मात्र होइन, अहिलेको परिस्थितिमा यो धेरै ठुलो लाभांश वितरण गर्दै हुनुहुन्छ। यो दायित्व भनेको सम्पूर्ण शेर सदस्यहरूको पनि जिम्मेवारी हो। यदि त्यो शेर सदस्यले त्यो 16%का लागि भोलि घाटा भुने अवस्था आइदियो भनेदेखि सिङ्गो तपाईँहरू समेत पनि डुब्नुहुनेछ। त्यो कारणले आजको दिनमा
मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी संस्था बलियो छ, हामीले पाएको मुनाफा कति बाँड्यो यो चाहिँ नि सञ्चालक हुँदाखेरि हामीलाई यति बाँडेको थियो यो चाहिँ हुँदाखेरि हामीले पाएनौँ भन्ने होइन। हाम्रो संस्थाको गतिविधि बारेमा के छ त्यो जान्ने अवसर खोज्ने दिन पनि तपाईँहरूको आज हो। आज मात्र होइन, तपाईँहरूले प्रत्येक सदस्यहरूको जिम्मेवारी पनि हो। हाम्रो व्यवस्थापनले कसरी चलाइरहेको छ, हाम्रा संस्थाको गतिविधिहरू के भइरहेको छ, कम्तीमा त्यो हेरिदिनको लागि मैले सम्पूर्ण सदस्यहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ। हामी जुन संस्था सञ्चालन गर्नलाई मान्छेले भन्छन् कि म अध्यक्ष म सदस्य म कोषाध्यक्ष भन्ने अवस्था आइरहेको छ, एकदमै गाह्रो अवस्था। यो गोठालोको काम हो, कुनै दिन सबैभन्दा पहिला हातकडी लाउनु पऱ्यो भने यहाँको व्यवस्थापन र यहाँको अध्यक्षज्यूले लाउनुहुन्छ, तर त्यसको दायित्व तपाईँहरूसँग पनि सर्नेछ, भोलि उहाँहरू मात्र जिम्मेवारी होइन। त्यो कारणले गर्दाखेरि पनि हाम्रा ऋणहरू उठाउनका लागि हामीले ऋण समितिले कति पहल गऱ्यौँ हामी सदस्यहरूको दायित्व हो कि होइन। यदि हामीलाई अहिले संस्थामा सङ्कट आइरहेको अवस्थामा संस्थाप्रति हाम्रो दायित्व र जिम्मेवारी छ कि छैन, कम्तीमा 30 सदस्यहरूले चाहिँ कम्तीमा बुझिदिनुपर्ने हुन्छ। मलाई लाग्छ धेरै संस्थाहरू भागेका छन्, हामी सुन्ने गरेका छौँ, हाम्रो विभिन्न मिडियाहरूले पनि हामीलाई आक्रमण गरेका छन्, हामीले त भन्ने गरेका छौँ सिङ्गो सरकार नै सहकारीप्रति विरुद्धमा छ भन्ने हाम्रो बुझाइ हो। किनभने ब्याङ्कहरूले हेर्नुहोस् ब्याङ्कहरूको ब्याज दरका कारणले पनि आज सहकारीमा बचत भएका पैसाहरू निकालेर ब्याङ्कमा लाने काम गरेका छन्। सहकारीलाई चाहिने थ्रेस होल्डको कुराहरू गरिएको छन्, हिजो चाहिने 14-75 हुँदै आज 16%भन्दा बढी चाहिँ ब्याज लिन पाइँदैन भन्ने कुराहरू आइराखेका छन्। के यो उहाँ डेभलपमेन्ट ब्याङ्कहरूले 18%सम्म ब्याज दिँदाखेरि त्यसलाई नियन्त्रण गर्ने निकायहरू हुँदैन? यी कुराहरूलाई हामीले हेर्नुपर्छ। मलाई लाग्छ हामी ब्याङ्कमा अहिले गइराखेको अवस्थामा हामी एउटा कारिन्दा एउटा हामी त्यहाँको सामान्य एउटा कारोबार गर्ने सदस्य रहन्छौँ भने हामी सहकारीमा जो जो सदस्यहरू आबद्ध हुनुहुन्छ त्यो तपाईँहरू त्यहाँको मालिक हुनुहुन्छ, त्यसले गरेका गतिविधिहरू तपाईँहरूले पनि गर्नुभएको गतिविधि हो। हाम्रो संस्थाले सामाजिक कामहरू के कसो गरेको छ त्यो तपाईँहरूले गरेको गतिविधि हो। तपाईँहरू भन्न सक्नुहुन्छ यो संस्था मेरो हो भनेर भन्न सक्नुहुन्छ, तर तपाईँहरूले लाखौँ रुपियाँ ब्याङ्कमा लगेर राख्दाको दिनमा पनि तपाईँहरूलाई मालिक भन्ने अवस्थामा छैन। त्यो कारणले पनि कम्तीमा हामीले संस्थालाई पनि हेर्नका लागि बुझ्नका लागि मैले सम्पूर्ण सदस्यहरूलाई पनि के भन्न चाहेँ भने हाम्रा संस्थामा विधि हेरेर मात्र होइन कि हाम्रो संस्था कुन अवस्थामा गएको छ त्यो हेरेर पनि तपाईँहरूले ती संस्थाकै प्रमोटको लागि त्यो संस्थाको हितको लागि त्यो संस्था विकासका लागि तपाईँ हामीले पनि भोलिका दिनमा सचिने अवसर दिएर भोलि त्यसमा बचत गर्ने बानी बसाल्न हामीले अन्य सदस्यहरूलाई पनि त्यो कन्भिन्स गर्ने कामहरू गरेर होइन आज संस्था डुब्दैछ भोलिदेखि पैसा झिक्ने होइन, भोलि त्यसलाई व्यवस्थापन हामी कसरी गर्न सक्छौँ, हामीभन्दा माथिल्लो निकायहरू छन् जिल्ला बचत तथा जिल्ला बचत सङ्घहरू छन् केन्द्रीय बचत सङ्घहरू छन्, कम्तीमा ती कुराहरू मात्र नभइकन मलाई लाग्छ यो बिहानी संस्थाले राम्रो कारोबार गरेका अन्य ब्याङ्क कारोबारहरू पनि गरिरहेकै छ। त्यो कारणले गर्दाखेरि पनि डराउनु पर्ने अवस्था छैन। अहिले जसरी बजारको हल्लाले हामीले झिकिहाल्नुपर्छ भोलि यो अवस्था हुन्छ भन्ने कुरा नसोच्नुहोस्, हामी यही भेकमा लागेको एउटा संस्थामा लागेको समस्याले भोलि अर्को संस्थालाई त्यसले पिर्नेछ। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ सहकारीहरूको सहकार्यता हुनु जरुरी छ। अहिले मर्जरका कुराहरू पनि आइरहेका छन्, यिनीहरूको एउटै उद्देश्य एउटै भावना अनुसारका सहकारीहरू राज्यले पनि मर्जरका कुराहरू गरिरहेका छन्। त्यो मर्जरका कुराहरू गर्नका लागि पनि अग्रज संस्था भएको कारणले पनि कम्तीमा पनि यो भेगका लागि चाहिँ नि पहल गरोस् भन्ने पनि मैले शुभकामना दिन चाहेँ। वास्तवमा आज हामी यो अघि नै कुरो उठिसकेको छ, करिब करिब उत्तरी भेगको पहिलो बहुद्देशीय सहकारी संस्था यो बिहानी सहकारी संस्था भन्ने विषयमा अघि नै कुरो उठिसक्यो। मलाई के लाग्छ भने हामी सहकारी संस्थाको यो साधारण सभामा उपस्थित भइरहँदा हामीले हाम्रा गतिविधिहरू सहकारी संस्थाले मात्र होइन यसमा हामीले पनि के कस्ता भूमिकाहरू खेलेका छौँ भन्ने पहिलो पाटो रहन्छ भन्ने मलाई लागेको छ। किनभने तपाईँ हामी मिलेर नै यो सहकारी संस्था अगाडि बढ्छ भन्ने मलाई लागेको छ। यसका नीति कार्यक्रमहरू कस्ता कस्ता छन् र यसलाई अगाडि बढाउन अब हामीले कसरी जानुपर्छ भन्ने विषयमा यो बिहानी बहुद्देश सहकारी संस्थाको प्रतिवेदनहरू सचिवको प्रतिवेदन कोषाध्यक्षको प्रतिवेदन हामीले सुनिसक्यौँ। मलाई लाग्छ यसले आज पेश गरेको प्रतिवेदनमा अहिले हेर्दाखेरि करिब करिब 23 करोड बराबरको यसले यहाँ प्रस्तुत गरिरहेको छ। यहाँहरूले अब यो यसरी चलिरहँदाखेरि
हाम्रो भूमिका के छ भन्ने विषयमा यहाँहरूले पनि औल्याउनु पर्छ। मलाई लाग्छ अघि कुरो उठिसकेको छ, अहिले देश नै मन्दीको उसमा लागिरहेको अवस्थामा उडालो लागिरहेको बैङ्कहरूको त्यस्तै अवस्था भइरहेको कारण यो सहकारी संस्थाहरू के अवस्थामा छन्, कस्ता कस्ता अवस्थामा छन्, कति सहकारी संस्थाहरूले बेमान गरेर डुबिरहेको कुरा यहाँहरूले सुनिराख्नु भएको छ। अघि हाम्रो रविन्द्रजीले राम्रो कुरा उठाएर जानुभयो, कति संस्थाहरू 7-10 जना मिल्छन् र एउटा सहकारी संस्था सञ्चालन गर्छन्, धेरै व्यक्तिहरूसँग पैसा असुल छन् र करिब करिब तिनीहरूलाई डुबाएर उहाँहरू आफ्नै भागेको अवस्था छ। यसका लागि यहाँहरू ढुक्क भएर बस्दा हुन्छ किनभने यो हाम्रै गाउँ आँगनको सहकारी संस्था हो, त्यो भएको कारणबाट यसको अवस्था त्यस्तो छैन। यसको प्रतिवेदन यहाँहरूले बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यहाँहरूले यहाँहरूलाई यहाँ मुनाफाको रूपमा 16% वितरण गर्ने कुरा अघि कुरो उठिसक्यो। त्यसकारण तपाईँहरूले अब यो सहकारी संस्था, मलाई लाग्छ यो बहुद्देश्य सहकारी संस्था भएको कारणबाट अहिले मुनाफाको रूपमा यहाँहरूले जति पाइराख्नु भएको छ, अब यसलाई अझ अगाडि बढाउन अहिले साँच्चै भन्ने हो भने बैङ्कको ब्याजहरूलाई यहाँहरूले अवलोकन गर्नुभयो भने अब सहकारी संस्थाहरू चाहिँ सञ्चालन गर्न गाह्रो हुने हो कि भन्ने कुरो मलाई लाग्छ। सहकारी संस्थाका पदाधिकारीहरूले आफूले मूल्याङ्कन गरिराख्नु भएको होला भन्ने मलाई लागेको छ। सहकारी संस्था सञ्चालन गर्न त्यति सजिलो छैन जति यहाँहरूले सोचिराख्नु भएको छ। हामीले यो सहकारी संस्था हुन तपाईँ हामी मिलेरै सञ्चालन गर्ने भएको कारणबाट यसलाई धेरै असर पर्दैन, किनभने हामी तपाईँ हामी जसरी मिलेर यो अगाडि बढाउँछौँ त्यो अवस्थामा सहकारी संस्था तपाईँ हाम्रै बजेट यही लगानी गरेको र तपाईँ हामीले लगानी गर्ने भएको कारणबाट तपाईँ हामीले यसबाट नाफा लिने भएको कारणबाट यो राम्रोसँग सञ्चालन भएको छ। यसलाई हातमा हात र साथमा साथ मिलाउन तपाईँहरूको अहम भूमिका रहने भएको छ। त्यो भएको कारण म यो सहकारी संस्थालाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी अहिले स्थानीय तहमा छौँ, स्थानीय निकायमा भइरहँदाखेरि हाम्रो 3 तहको सरकार छ। 3 तहको सरकार हुँदाहुँदै सरकारले पनि अहिले सहकारी संस्थाहरूलाई नियमित रूपमा र यो नीति र नियममा बाँधिरहेको अवस्था त्यति देखिएको छैन। यसले अब हामीले यसका लागि यो बहुद्देश्य सहकारी अहिले प्रदेशका रूपमा जानुपर्छ र नगरपालिका मार्फत मात्र होइन भन्ने कुरो जसरी अगाडि बढाएको छ, अहिले नगरपालिकाले करिब करिब यो स्थानीय तहमा चाहिँ हामीले नै लिनुपर्छ भनेर पनि कुरा उठाइरहेको छ। बचत तथा ऋण सहकारी संस्था चाहिँ स्थानीय निकायमा र बहुद्देश्य चाहिँ प्रदेश मार्फत जानुपर्छ भन्ने कुरो उठाएको छ। यहाँहरूले मलाई लाग्छ नगरपालिकाको सहकारी संस्था बोर्ड पनि गठन गरेको छ, यसमा यहाँहरूलाई यो बैठकहरूमा यहाँहरूको अध्यक्षज्यूहरूलाई पक्कै नै खबर गरेको हुनुपर्छ। यहाँहरूले कुरा के कुरा राख्न म अनुरोध गर्दछु भने अबका दिनहरूमा हाम्रो हामी स्थानीय एकामा र स्थानीय तहमा नै हामीले सञ्चालन गरेको यहाँहरूकै स्थानीयकै रूपमा हामीले बजेटहरू उठाएको र यहाँकै रूपमा हामीले वास्तवमा आज हामी यो अघि नै कुरो उठिसकेको छ, करिब करिब उत्तरी भएको पहिलो बहुद्देश्य सहकारी संस्था यो बिहानी सहकारी संस्था भन्ने विषयमा अघि नै कुरो उठिसक्यो। मलाई के लाग्छ भने हामी सहकारी संस्थाको यो साधारण सभामा उपस्थित भइरहँदा हामीले हाम्रा गतिविधिहरू सहकारी संस्थाले मात्र होइन यसमा हामीले पनि के कस्ता भूमिकाहरू खेलेका छौँ भन्ने पहिलो पाटो रहन्छ भन्ने मलाई लागेको छ, किनभने तपाईँ हामी मिलेर नै यो सहकारी संस्था अगाडि बढ्छ भन्ने मलाई लागेको छ। यसका नीति कार्यक्रमहरू कस्ता कस्ता छन् र यसलाई अगाडि बढाउन अब हामीले कसरी जानुपर्छ भन्ने विषयमा यो बिहानी बहुद्देश्य सहकारी संस्थाको प्रतिवेदनहरू, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन हामीले सुनिसक्यौँ। मलाई लाग्छ यसले आज पेश गरेको प्रतिवेदनमा अहिले हेर्दाखेरि करिब करिब
23 करोड बराबर को इसलिए यहाँ प्रस्तुत कर यहाँ अब यो इसी चल रहे हाम्रो भूमिका के छ भन्ने विषयमा यहाँहरुले पनि औलाउनु पर्छ। मलाई लाग्छ अघि कुरो उठिसकेको छ, अहिले देश नै मन्दीको उसमा लागिरहेको अवस्थामा उडालो लागिरहेको बैंकहरुको त्यस्तै अवस्था भइरहेको कारण यो सहकारी संस्थाहरु के अवस्थामा छन्, कस्ता कस्ता अवस्थामा छन्, कति सहकारी संस्थाहरुले बेमान गरेर डुबिरहेको कुरा यहाँहरुले सुनिराख्नु भएको छ। अघि हाम्रो रविन्द्रजीले राम्रो कुरा उठाएर जानुभयो, कति संस्थाहरु 7-10 जना मिल्छन् र एउटा सहकारी संस्था सञ्चालन गर्छन्, धेरै व्यक्तिहरूसँग पैसा असुल छन् र करिब करिब तिनीहरूलाई डुबाएर उहाँहरू आफ्नै भागेको अवस्था छ। यसका लागि यहाँहरू ढुक्क भएर बस्दा हुन्छ किनभने यो हाम्रै गाउँ आँगनको सहकारी संस्था हो, त्यो भएको कारणबाट यसको अवस्था त्यस्तो छैन। यसको प्रतिवेदन यहाँहरूले बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यहाँहरूले यहाँहरूलाई यहाँ मुनाफाको रूपमा 16% वितरण गर्ने कुरा अघि कुरो उठिसक्यो, त्यसकारण तपाईँहरूले अब यो सहकारी संस्था मलाई लाग्छ यो बहुउद्देश्य सहकारी संस्था भएको कारणबाट अहिले मुनाफाको रूपमा यहाँहरूले जति पाइराख्नु भएको छ अब यसलाई अझ अगाडि बढाउन अहिले साँच्चै भन्ने हो भने बैङ्कको ब्याजहरूलाई यहाँहरूले अवलोकन गर्नुभयो भने अब सहकारी संस्थाहरू चाहिँ सञ्चालन गर्न गाह्रो हुने हो कि भन्ने कुरो मलाई लाग्छ। सहकारी संस्थाका पदाधिकारीहरूले आफूले मूल्याङ्कन गरिराख्नु भएको होला भन्ने मलाई लागेको छ। सहकारी संस्था सञ्चालन गर्न त्यति सजिलो छैन जति यहाँहरूले सोचिराख्नु भएको छ। हामीले यो सहकारी संस्था हुन त तपाईँ हामी मिलेरै सञ्चालन गर्ने भएको कारणबाट यसलाई धेरै असर पर्दैन, किनभने हामी तपाईँ हामी जसरी मिलेर यो अगाडि बढाउँछौँ त्यो अवस्थामा सहकारी संस्था तपाईँ हाम्रै बजेट यही लगानी गरेको र तपाईँ हामीले लगानी गर्ने भएको कारणबाट तपाईँ हामीले यसबाट नाफा लिने भएको कारणबाट यो राम्रोसँग सञ्चालन भएको छ। यसलाई हातमा हात र साथमा साथ मिलाउन तपाईँहरूको अहम भूमिका रहने भएको छ। त्यो भएको कारण म यो सहकारी संस्थालाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी अहिले स्थानीय तहमा छौँ, स्थानीय निकायमा भइरहँदाखेरि हाम्रो 3 तहको सरकार छ, 3 तहको सरकार हुँदाहुँदै सरकारले पनि अहिले सहकारी संस्थाहरूलाई नियमित रूपमा र यो नीति र नियममा बाँधिरहेको अवस्था त्यति देखिएको छैन। यसले अब हामीले यसका लागि यो बहुउद्देश्य सहकारी अहिले प्रदेशका रूपमा जानुपर्छ र नगरपालिका मार्फत मात्रै होइन भन्ने कुरो जसरी अगाडि बढाएको छ, अहिले नगरपालिकाले करिब करिब यो स्थानीय तहमा चाहिँ हामीले नै लिनुपर्छ भनेर पनि कुरा उठाइरहेको छ। बचत तथा ऋण सहकारी संस्था चाहिँ स्थानीय निकायमा र बहुउद्देश्य चाहिँ प्रदेश मार्फत जानुपर्छ भन्ने कुरो उठाएको छ। यहाँहरूले मलाई लाग्छ नगरपालिकाको सहकारी संस्था बोर्ड पनि गठन गरेको छ, यसमा यहाँहरूलाई यो बैठकहरूमा यहाँहरूको अध्यक्षज्यूहरूलाई पक्कै नै खबर गरेको हुनुपर्छ। यहाँहरूले कुरा के कुरा राख्न म अनुरोध गर्दछु भने अबका दिनहरूमा हाम्रो हामी स्थानीय एकामा र स्थानीय तहमा नै हामीले सञ्चालन गरेको यहाँहरूकै स्थानीयकै रूपमा हामीले बजेटहरू उठाएको र यहाँकै रूपमा हामीले एक आपसमा लगानी गरेको भएको कारणबाट यो स्थानीय निकाय मार्फत नै जानुपर्ने भएको कारणबाट यहाँहरूले यो सहकारी विभाग मार्फत स्थानीय निकायमा नीति नियम बनाउनका लागि यहाँहरूको सुझाव त्यहाँ पेश गर्न र स्थानीय निकायले यो सहरी विकास विभागमा पेश गरेर यसलाई अगाडि बढाउनका लागि यहाँहरूको पनि हात रहन्छ भन्ने मलाई लागेको छ। वर्षै पछि बढाउँदै लान सक्नु संस्थालाई स्थापनाकालदेखि नै नाफामा लैजान सक्नु र सेयर पुँजीको सही परिचालन गरी सेयर धनीलाई सहकारी नियमअनुसार वार्षिक 16% नगद लाभांश वितरण गर्नु सक्नु नै यस संस्थाको महत्त्वपूर्ण उपलब्धि हो भन्ने ठहर गरेका छौँ। आदरणीय सेयर सदस्य महानुभावहरू, हामीले गत साल तपाईँहरूलाई सेयर बोनस भनेर 18%
यातायात भनेर 1500 रुपियाँ कर कटाएर दिन गरेका थियौँ। यो पाली हाम्रो बजारमा एकदम आर्थिक मन्दीको कारणले र हाम्रो देशमै यो आर्थिक मन्दीका कारणले गर्दाखेरि अलिकति संस्थामा नि केही बचत संस्थामा केही बचत बसोस्, तपाईँहरूलाई पनि अप्ठ्यारो नपरोस् भनेर हामीहरूले थोरै 2% मात्रै घटाएर 16% नगद लाभांश वितरण गर्न सकेका छौँ। र यो पनि यहाँहरूलाई म के जानकारी दिलाउन चाहन्छु भने हामी उत्तर बेङ्गमा करिब करिब हाम्रो तारकेश्वर नगरपालिकामा 70 सहकारीहरू दर्ता भएका छन्। ती 70 सहकारीहरूले कार्यक्रम गर्दाखेरि पनि कुनै पनि सहकारीले यसरी 15% 18% 20% भनेर उल्लेख गर्नुभएको छैन। अब एउटा नीतिगत हिसाब किताबले आफ्नो सेयर सदस्यलाई मनाउने हिसाब किताबले 10-12% दिएर कार्यक्रम सञ्चालन गर्नुभएको छ। हामीले चाहिँ यहाँ प्रतिवेदनमा स्पष्ट उल्लेख गरेका छौँ। आदरणीय सेयर सदस्यहरू, विगतका वर्षहरूमा यस संस्थाले सामाजिक कार्यहरूलाई निरन्तरता दिँदै आएको छ। यस आर्थिक वर्ष 2078-79 पनि यस संस्थाले सामाजिक कार्यक्रम अन्तर्गत विद्यालय छात्रवृत्ति तर्फ अन्य सामाजिक कार्यमा सहयोग गर्दै आएको छ। यस वर्ष यस संस्थाका सेयरधनी सदस्य श्री सानुबाबु श्रेष्ठ, श्रीमती अनिता कुँवर, श्री कमलबहादुर तिमर सिन्हाको असामयिक स्वर्गारोहण भएकोमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारलाई काज क्रिया खर्च सहयोग बापत प्रति सदस्य रु 20,000 दरले 60,000 सहयोग स्वरूप प्रदान गरिएको छ। यस संस्थाले विगतका वर्षहरूमा सेवा क्षेत्रभित्र रहेका सहकारी विद्यालयका अध्ययनरत असल जीवनदार गरिब निमुखा आदिवासी जनजाति मध्येबाट विद्यालयको सिफारिसको आधारमा 1 विद्यालय 2 विद्यार्थी सहयोग कार्यक्रम सञ्चालन गरी सेवा क्षेत्रभित्रका 8 सामुदायिक विद्यालयका 16 छात्र र छात्रालाई 1 वर्षसम्मको सम्पूर्ण विद्यालयको खर्च सहयोग गर्दै आएको छ। र यो यसपालि पनि हाम्रो बाँड्ने योजना छ। सबै स्कुलहरूले हामीलाई बिल पठाइसक्नु भएको छ, हामीले हिसाब किताब गरेर राखेका छौँ। नबाँडेको भएर यहाँ चाहिँ नि हामीले रकम यति नै भनेर उल्लेख गरेका छैनौँ, दिने चाहिँ हाम्रो कुरो भइरहेछ। अब हामी यो साधारण सभापछि लगत्तै कुनै एउटा पाए परे ठाउँमा 8 विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर, अभिभावक बोलाएर यो विद्यालयकामा जुन छुटाएको रकम छ यो हामीले बाँड्ने योजना गरिरहेका छौँ। यो दिनसम्म पनि हामी निरन्तरता दिन्छौँ। र मैले के भन्ने गरेको छु भने नेपाल सरकारले सरकारी विद्यालयमा 1 क्लासदेखि 10 क्लाससम्म निःशुल्क शिक्षा प्रदान गरिरहेको अवस्थामा पनि सहकारीले पनि अब विद्यालयलाई केही गराउन त भन्ने हामी सबैजना सेयर सदस्य, सञ्चालक समिति, ऋण समिति, सल्लाहकार, पत्रकार सबै हाम्रो सहमति भएर नै हामीले विद्यालयमा केही गर्नुपर्छ भन्ने कुरोमा छलफल गर्दा गर्दै अब गरिब निमुखा आदिवासी विद्यार्थीहरू जो छन् तिनीहरूलाई पढाउने भन्ने कुरो भयो। त्यसैमा हामीले रकम छुट्याएर यो काम गर्दै आइरहेका छौँ र अझ पनि गरि नै रहन्छौँ। र क्षेत्रभित्र सामाजिक कार्यक्रम अन्तर्गत जस्तो हाम्रो अब कुञ्ची पकल स्वास्थ्य चौकी बनाइयो, त्यसलाई पनि हामीले सहयोग गरिरहेका छौँ। अनि शान्तिधाममा हामीले अक्षय कोष स्थापना गरेका छौँ र तारकेश्वर नम्बर वडा नम्बर 1 साङ्लामा हाम्रो राधाकृष्ण मन्दिर बनाइयो, त्यसलाई पनि हामीले सहयोग गरेका छौँ। हाम्रो क्षेत्रभित्र रहेका विद्यालय, सामाजिक संस्था यिनीहरूमा चाहिँ हाम्रो सहकारीले सहयोग गर्ने एउटा भावना लिए पनि छ। र यहाँहरूलाई मैले जहिले पनि यो सांसदमा भन्ने गरिरहेको छु, सहकारीले हामीले गर्नु पनि पर्छ। खालि के भने अब बचत लिने, गाउँलेका बचत लिने, पैसा चाहिँ नि ब्याज खुवाउने, ऋण लगानी गर्ने मात्रै भएन कि एउटा सेवा पनि के गर्न सकिन्छ त समाजमा बसेर एउटा सामाजिक प्राणी भएर आफ्नो क्षेत्रभित्र चाहिँ के गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्य लिएर काम गरिरहेको छौँ। यो निरन्तरता भइरहन्छ सधैँभरि। र हाम्रो सहकारी चाहिँ के छ भने तारकेश्वर नगरपालिका वडा नम्बर 1 दर्ता हुनुपर्ने, यो चाहिँ 2 नगरपालिका भएको, टोखा नगरपालिका र तारकेश्वर नगरपालिका भएको हुनाले परदेशमा छ। र मैले परदेशमा कर कार्यालयमा अख्तियारमा जहाँ पनि भन्ने गरेका छु यो प्रतिवेदनभित्र समावेश भएको यो लेखा परीक्षणभित्र कुनै पनि त्रुटि, कुनै हिसाब मिस्टेक, कुनै काहीँ केही गल्ती रहेछ भने म अध्यक्षको हैसियतले मैले सम्पूर्ण जिम्मा लिएको छु। किनभने म 10-5 सञ्चालक समिति, सेयरधनी,
कार्य समिति ऋण समिति लेखा समिति सबैले मलाई अधिकार दिनुभएको छ। दाई अफिसमा आएर बसिदिनुहोस् हेरिदिनुहोस् भन्ने हुनाले मैले सम्पूर्ण हिसाब किताब हेरिरहेको छु र जहाँ पनि भन्ने गरिरहेको छु संस्थाले सामाजिक कामहरू गर्दै आएको छ है र यसले गरि नै रहन्छ भनेर पनि मैले भन्ने पनि गरिरहेको छु। अब म यहाँहरूलाई के जानकारी गराउँछु भने संस्थामा सेयर पुँजीतर्फ अलिकति भन्छु। संस्थाको मेरुदण्ड नै सेयर पुँजी भएकोले सेयर सदस्यलाई सेयर प्रोत्साहन गर्नु गरिनेछ। गत अब 2077-78 कुल सेयर पुँजी 2,641,400 भएकोमा यस वर्ष 12.27% वृद्धि गरिनु 2,31,74,100 पुर्याउन सफल भएको जानकारी गराउन चाहन्छु। संस्थाको निर्णयअनुसार प्रति सेयर सदस्यलाई रु 100 दरले 3,000 किता अन्तर्गत 3,00,000 सेयर रकम पुर्याउन पाउने प्रावधान यथावत राखिएको छ र यसै साथै म यस सभा हलबाट के जानकारी गराउन चाहन्छु भने आदरणीय सेयर सदस्यज्यूहरूले आफ्नो नगद सेयर लाभांश साधारण सभा सम्पन्न भएको 35 दिनभित्र कार्यालयमा भुक्तानी लिन नआएमा सो रकमलाई सेयर रकममा नै गाभिनेछ। साथै ऋण लिएर ऋणको ब्याज नतिर्ने सदस्यहरूको नगद लाभांश ब्याजमा कट्टा गरिनेछ। अब निश्चयतर्फ गत आयो 2077-78 यस संस्थामा जम्मा बचत रु 16,20,26,189 मात्र रहेकोमा अब 2078-79 17.11% वृद्धि भई 18,97,57,256 पुर्याउन सफल भएको छौँ। कर्जातर्फ गत अब 2077-78 संस्थाको कुल कर्जा लगानी 15,50,25,114 मात्र भएकोमा अब 2078-79 18.37% वृद्धि गरी रु 18,35,22,417 पुर्याउन सफल भएका छौँ। बढीभन्दा बढी सुरक्षित कर्जा लगानी गरी यस संस्थाको नाफामा अझै वृद्धि गर्ने योजना बनाएको छु। साथै विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि शैक्षिक कर्जालाई प्राथमिकता साथ अगाडि बढाउनेछु। असुलीतर्फ विगत 3 वर्षदेखि देखिएको कोरोना महामारी र विगत 1 वर्षदेखि विश्व अर्थतन्त्रमा आएको आर्थिक मन्दी र नेपालको अर्थतन्त्रमा देखिएको तरलताको समस्याका कारणले गर्दा यस संस्थाको कुल ऋण लगानीमध्ये केही रकम भाका नआएको देखिएको हुनाले सो भाका नआएको ऋणहरूलाई सम्पर्कमा ल्याई ऋण चुक्ता गर्ने वातावरण बनाइनेछ र साथै उनीहरूको समस्यालाई पनि मध्यनजर गर्दै ऋण असुली गर्ने प्रभावकारी नीति अवलम्बन गरिनेछ। विगत नियत वर्ष ऋण नतिर्ने ऋणी सदस्यलाई सहकारी विभागको समन्वयमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइनेछ। मौजात अब 2078-79 अन्त्यमा नगद तथा बैङ्क मौजात गरी 5,26,47,143 मात्र मौजात रहेको छ। खुब नाफा यस संस्थाले अब 2078-79 ब्याज तथा विविध आमदानी गरी 25,57,90,060 मात्र भएकोमा ब्याज खर्च प्रशासनिक खर्च तथा अन्य विविध खर्च 2,10,50,69 मात्र 69 कटाएर खुद नाफा 47,39,791 भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। कोषको व्यवस्था यस संस्थाले सहकारी ऐन 2074 अनुसार विभिन्न कोषको व्यवस्था गरेको छ। अब 2078-79 कोषको विवरण यस प्रकारको छ। साधारण झगडा कोषमा 67,00,000 संरक्षण पुँजी फिर्ता कोषमा 24,47,000 कर्मचारी बोनस कोषमा 1,50,000 सहकारी शिक्षा कोषमा 8,77,000 सहकारी विकास कोषमा 26,11,000 डुबन्ते ऋण कोषमा 14,68,000 घाटापूर्ति कोषमा 11,88,000 शङ्कास्पद ऋण व्यवस्था कोषमा 23,00,000
40,000, लाभांश कोष में 16,10,214, संस्था स्थिरीकरण कोष में 3,34,765 र सहकारी प्रवर्धन कोष में 62,086 गरी हम भैया 11 कोष में संस्था को टोटल रकम 1,99,12,518 रुपया हमीसा कोष में यह रकम जमा छ। अब तालिम तर्फ संस्था को आर्थिक तथा प्रशासनिक कार्यालय अझ प्रभावकारी रूप में अगि बढ़ाने संस्था का सदस्य एवं कर्मचारी आवश्यक तालिम को व्यवस्था दिन आवश्यक देखिन्छ। सामाजिक कार्यतर्फ विगत का वर्षहरुमा नै यस संस्थाले सामाजिक कार्य सञ्चालन गर्दै आएकोमा आगामी वर्षमा पनि यस भेगमा रहेका सामाजिक संस्थाहरूसँग समन्वय गरी आवश्यक सामाजिक कार्यमा निरन्तरता दिने योजना बनाएको छ। र व्यवस्थापनतर्फ यस संस्थालाई आगामी दिनहरूमा अझ बढी प्रतिस्पर्धात्मक रूपबाट अगाडि बढाउनु पर्ने भएकोले यस संस्थाको सञ्चालक समिति र अन्य उपसमितिका पदाधिकारीहरूको नेतृत्व क्षमतालाई वृद्धि गर्दै लाने तथा कर्मचारीहरूलाई समयअनुसार परिवर्तित वातावरणका अनुकूल काम गर्न सक्षम बनाउने उनीहरूलाई व्यवस्थापन तालिमको व्यवस्था गर्दै जाने लक्ष्य लिएको छु। अन्त्यमा यस सहकारी संस्थाको उत्तरोत्तर प्रगति तथा समृद्धिको लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संस्थालाई बहुमूल्य सुझाव प्रदान गरी संस्थाको कार्यक्षमता तथा सेवा वृद्धि गर्ने सहयोग गर्ने सम्पूर्ण महानुभावहरू संस्थाको हित तथा प्रगतिको लागि मार्गदर्शन दिने जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी बैङ्क, सहकारी विभाग, सहकारी मन्त्रालय, बागमती प्रदेश र हामीलाई अपार स्नेह माया र विश्वास र सुझाव प्रदान गरी संस्थाको उत्तरोत्तर प्रगतिमा लागि पर्नुहुने संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यहरू, लेखा समितिका सदस्यहरू, सल्लाहकारज्यूहरू, संस्थाको कर्तव्यनिष्ठ कर्मचारी मित्रहरूप्रति आभार प्रकट गर्दै भविष्यमा पनि निरन्तर सुझाव र सहयोगको अपेक्षा गर्दछु। ऋण समितिसँग काम गर्दा पनि हामी साथ लिन्छौँ, शिक्षा समितिसँग काम गर्दा पनि साथ लिन्छौँ र अरू समितिहरूसँग बस्दाखेरि पनि साथ लिएर यो काम गर्ने, यो गर्ने, यसलाई सही गर्ने यसरी भनेर हामी निर्धक्क भएर काम गरिरहेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, यो संस्था एकदम मजबुत तरिकाले हामी चलिया छ, हामी तपाईँहरूलाई चलाएर देखाउँछौँ। यो चाहिँ हाम्रो यो टिमको नै पूर्ण जिम्मेवारी, पूर्ण विश्वास मैले यहाँहरू सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। संस्थामा कुनै विचलन छैन, चाहे बैङ्कमा 16% दियोस्, बैङ्कमा 18% दियोस्, हामीलाई त्यसले कुनै असर पार्ने छैन। अलिकति आर्थिक अवस्था अलिकति तरलता त आएको कारणले केही न केही असर त परिहाल्छ, असर पर्छ, त्यसमा तपाईँ नडराउनुहोस्, ढुक्कै हुनुहोस्। संस्था पोस्टमा मजबुत रकम छ, बैङ्कमा ब्यालेन्स आरामसँग राखेर हामी बचत फिर्ता गरिरहेछौँ, ब्याज खुवाइरहेछौँ, सबै प्रक्रियाहरू हामी गरिरहेछौँ। त्यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी काम गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ। योपालि मैले यहाँहरूसँग एउटा माफी पनि माग्छु, किनभने 18% नगद लाभांश र यातायात खर्च हालेको थिएँ, त्यो चाहिँ यसपालि हाल्न सकिनँ, अर्को साल यहाँहरूलाई हालेर खुवाउँछु। अलिकति मन्दीको सहज वातावरण आउने बित्तिकै यी समस्या समाधान भएर जान्छन्। र सहकारी राम्रो छ, चलिरहेछ। र अनि हाम्रा चाहिँ अब आजका प्रमुख अतिथिजीले एउटा के मार्ग निर्देशन गर्नुभएको छ भने, सहकारीले ऋण लगानी गर्दाखेरि कसरी लगानी गरिरहेको छ त भनेर उहाँले भन्नुभन्दा पहिले नै हामी एक डेढ वर्ष अगाडिदेखि नै खुब चनाखो भएर लागिरहेछौँ यसमा। र धितोमा सुन्नु साथीहरूलाई, यहाँ सेयर सदस्यहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, अब संस्थामा धेरै जसोरी नि त सेयर सदस्यज्यू नै हुनुहुन्छ, हाम्रो बाहिरको कोही पनि छैन, र उहाँहरूको धितो संस्थाले लिँदाखेरि ऋण समितिसँग बसेर नगरपालिका अब वडासँग 4 किल्लाको सिफारिस लिएर हामी स्वयं गएर फिल्डमा गएर निरीक्षण गरेर नेपाल सरकारको नियमअनुसार बैङ्कहरूले जसरी लगानी गर्छ, 4 भागको 1 भाग, 4 भाग अब
झिटो हेर्छौँ, झिटो हेरिसकेपछि हामी मूल्याङ्कन गर्छौँ र मूल्याङ्कन गर्दाखेरि चार भागको एक भाग संस्थाले लगानी गर्छ। चित्त बुझ्छ उहाँले लानुहुन्छ, चित्त बुझ्दैन उहाँले ला चाहिँ नि आउँदै जानुहुन्छ, त्यो हाम्रो कुनै त्यसमा आपत्ति छैन। तर झिटोमा भुक्क भएर हामीले कुनै त्यस्तो अचाकाली भनौँ न चारना लिएर मूल्याङ्कनभन्दा बढी दिने त्यस्तो काम हामीबाट भएको छैन। सिनियर सदस्यहरूलाई म जानकारी गराउँछु, ढुक्क हुनुहोस्। र अर्को कुरो, हाम्रो राजु सरले सधैँभरि मलाई सुझाव सल्लाह दिनुहुन्छ र संस्थाको एउटा सिनियर सदस्य हस्ती पनि हो र स्कुलको प्रभाव पनि हुनुहुन्छ। यसलाई भवन बनाउँ भवन बनाउँ भवन बनाउँ, विद्यालयको यो सहकारीको भवन बनाउँ भनेर सधैँभरि उहाँसँग मेरो भेट हुने बित्तिकै यसलाई भवन बनाउनु भनेर कुरा गर्नुहुन्छ। र यसमा मेरो पनि एउटा के छ भन्नुहुन्छ भने भवन बनाउने हामीले जग्गा पनि किनेको छ, यहाँहरूलाई थाहा चाहिँ छैन, चार अनि जग्गा किनेको छ। अब भवन बनाउँदा अहिलेको यस्तो आर्थिक अवस्थामा देशमा नै सङ्कट आइरहेछ, अब भवन बनाऊ पैसा गएर त्यहाँ गएर फ्रिज भएर बसेर कसैलाई भोलि बचत रोजा गर्न सकिएन भने सहकारीलाई अप्ठ्यारो पर्छ। यो आर्थिकको कारणको हिसाब किताबले यहाँहरूलाई मैले भन्ने गरेको छु, मेरो कार्यकालसम्म सकेसम्म आफ्नै भवन बनाएर त्यो भवनभित्र यसै गरी यहाँलाई कुनै दिन एउटा चाहिँ कार्यक्रम गराउँला, त्यसलाई पनि अब मैले गौण रूपमा लिएछु, त्यसलाई चिन्तन गरेको छु, त्यो हुन्छ, त्यो पुरा हुन्छ, सहकारीले गर्नेछ भन्ने विश्वासका साथ। र आजको सांसभा करिब करिब अब टुङ्गिएको जानकारी गराउँछु।